हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो कल्पु तिमी हिरा झै मोती झै माता हेरा दाई बिहारको धोती झै रे लाई सालाला हे साँचो बोल्छु छैन नि ढाट र छाल राम्रै रहेछ दाई केटाको राशि फाल रे लाई सालाला हे मेरो पनि मन छैन थिरामा सिन्दुर जस्तो दाई के टल्क्यो शिरामा रे लाई सालाला हे माया लाउन मनमा लाई जागे छ देउता ढोग्दा दाई सिउँदो मै लागे छ रे लाई सालाला हे टाढै बस झसक्क झस्का सिन्दुर लार दाई कन्नेलाई नमस्कार हे भइसक्या छु बरको पिपालु रहेछौ केटी दाई फाकाउन सिपालु रे लाई सालाला हे लौन भौमान हो मलाई पिर कति जानी भेट्छु दाई अर्कैका श्रीमती रे लाई सालाला हो मलाई पिर कति जानी भेट्छु दाई अर्कैका श्रीमती रे लाई सालाला हे अचम्मैको रहेछ त्यो खपार्ने अर्का बुढी दाई सँगानी लपार्ने रे लाई सालाला रहेछ त्यो खपार्ने अर्का बुढी दाई सँगानी लपार्ने रे लाई सालाला हाम्रो हार्दिक निमन्त्रणा मामा घरनाथले आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र वनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटियम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू यसै गरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठुलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 98513 57015 98513 57016 हाम्रो तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रुदी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रुदी घरको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुञ्जन टेलिभिजन नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैमा पुनः एकचोटि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक विवादन टक्राउँदै बसाले अगाडि बढ्न चाहन्छु। वाद्य वादनमा रहने वाद्य वादक कलाकारहरूको स्वागतसँगै बाँसुरीमा हुनुहुन्छ नवीन बानिया, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोर मादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी, र अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा।
वाद्य वादनमा रहनुहुने सम्पूर्ण वाद्य वादक कलाकारहरूको स्वागत पश्चात अब भने नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपूर रमाइलो प्रदान गर्नको निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागततर्फ लाग्छु। र आज महिला नेतृत्व गर्दै हुनुहुन्छ यहाँले असाध्यै रुचाउनु भएकी चर्चित लोकदेरी गायिका आदरणीय कल्पना दाहाल। अनि हाम्रो कल्पना दाहाललाई स्वरमा सुर भरेर साथ दिँदै हुनुहुन्छ आज पनि नेपाल दिदी घरमा यहाँले सधैँभरि देख्दै आउनुभयो कि गायिका द्वय बालिका तामाङ त्यसै गरी गोमा हिमाली दुवैजनालाई धेरै धेरै स्वागत छ। सँगै रहनु हाम्रो सम्पूर्ण दिदी बहिनीहरू हुनुहुन्छ सबै सबैलाई हार्दिक स्वागत छ। र आज हाम्रो कल्पनासँग भिड्नको लागि तयारी अवस्थामा हुनुहुन्छ पछिल्लो समय यहाँले असाध्यै रुचाउनुभएका गायक मनोज गिरी जसलाई यहाँहरूले चितार्नी भनेर चिन्नुहुन्छ। मनोज गिरी धेरै धेरै स्वागत छ। सँगै मनोज गिरीलाई साथ दिनको लागि पाल्नुहुने यी नेपाल दिदी घरका नियमित गायक द्वय विक्रम गहतराज त्यसै गरी सुरज बडेथोकी धेरै धेरै स्वागत छ। सँगै पाल्नुहुने हाम्रो आदरणीय बुवाहरू दाइहरू सबै सबैलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू मञ्चमा आसिन सम्पूर्णको मैले स्वागत गरिसकेको छु। अब भने धेरै गन्थन नगरिकन आजको रमाइलोतर्फ नै हामी प्रवेश गर्न चाहन्छौँ। र आज हामीले उही सर्वप्रिय भाका नेपाल दुई घरको प्रस्तुतिमा रहेको भाका रेलै सलामा रमाइलो गर्दछौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला। पछि जुन जस्तो मुहार भनम झै भो दाई गुहार गुहार रे लाई साला जुन जस्तो मुहार भनम झै भो दाई गुहार गुहार रे लाई साला जुन जस्तो मुहार सल्कियो तिम्रो मुहार दाइ हिरा झै टल्कियो रे लाइ सलला कल्पुसै सल्कियो तिम्रो मुहार दाइ हिरा झै टल्कियो रे लाइ सलला कल्पुसै सल्कियो तिमी हिरा झै मोती झै म त हेरा दाई बिहारको धोती झै रे लाई साला हिरा झै मोती झै म त हेरा दाई बिहारको धोती झै रे लाई साला हिरा झै मोती झै
ए हुन्छ कि नै सपना पुरा फुर्काउनलाई दाइ भने छौ यी कुरा रेलाई सपना त देख्या थे ठुलाई म पार्नि हौ कि दाई ढलबाको कुलैमा रेलाई साला देख्या थे ठुलाई म पार्नि हौ कि दाई ढलबाको कुलैमा रेलाई साला तिमलाई भेटेर धन्य छु कन्या राशि दाई अहिलेसम्म कन्ने छु रेलाई सालाला भेटेर धन्य छु कन्या राशि दाई अहिलेसम्म कन्ने छु जस्तो दाई के टल्क्यो सिरामा रेलाई सालाला सिन्दुर जस्तो दाई के टल्क्यो सिरामा रेलाई सालाला मन छैन तिरामा सिन्दुर जस्तो दाई के टल्क्यो सिरामा रेलाई सालाला Yeah.
पण्डितले पाप गरे रे लैसाला लाजैले मारे त्यसो भए दाई पण्डितले पाप गरे रे लैसाला लाजैले मारे त्यसो भए दाई मान्दिनले पाप गरे रे लैसाला पण्डितले पाप गरे रे लैसाला हे किन भन्छौ बाहुन र पण्डित मेरै हौ नि दाई आखिरमा बन्ने तारीलाई सलाला बाहुन र पण्डित मेरै हौ नि दाई आखिरमा बन्ने तारीलाई सलाला बाहुन र पण्डित मेरै हौ नि दाई टाढै बस झसक्क झस्का सिन्दुर लार दाई कन्नेलाई नमस्कार रे लैसाला झसक्क झस्का सिन्दुर लार दाई कन्नेलाई नमस्कार रे लैसाला झसक्क झर्न पाउँदैन चौरीले झुठो चोखो दाई थाहा पाउन मौरीले रे लैसाला पाउँदैन चौरीले झुठो चोखो दाई थाहा पाउन मौरीले रे लैसाला पाउँदैन चौरीले बारको पिपालु रहेछ केटी दाई फाकाउन सिपालु रे लैसाला बारको पिपालु रहेछ केटी दाई फाकाउन सिपालु रे लैसाला बारको पिपालु रहेछ केटी दाई फाकाउन अल्किनी छौ अङ्गालो भरी छौ केटी भन्या दाई आइमाइ पो परी छौ रे लैसाला अङ्गालो भरी छौ केटी भन्या दाई आइमाइ पो परी छौ रे लैसाला हे इज्जत गर नबुझ्ने बन्द
कति बाछ्यौ मैसी त बाज यहाँका कुरा दाई आमा सन दाज रे लैसा मैसी त बाज कति जानी भेट्छु दाई अर्कैका श्रीमती रे लैसाला हो मलाई पिर कति जानी भेट्छु दाई अर्कैका श्रीमती रे लैसाला हो मलाई पिर कति जानी भेट्छु दाई अर्कैका श्रीमती हे तिम्रो सोचाइ अप्ठ्यारै पार्ने त्यसै भन्यो दाई होइन छ चिथार्ने चर्का कुरा गरी छौ के को बिडो धान्य दाई हो बाउ र बाजेको रे लैसाला गरी छौ के को बिडो धान्य हो बाउ र बाजेको रे लैसाला बजार घुम्या छु मैले नि संस्कार फेर्न दाई हुँदैन कहिले नि रे लैसाला घुम्या छु मैले नि संस्कार फेर्न दाई हुँदैन कहिले नि रे लैसाला घुम्या छु मैले नि संस्कार फेर्न दाई होइन रहेछ भने
बाट कार फसे के गरम त दाई खप्पर अब जसे रे कार फसे के गरम त दाई खप्पर अब जसे रहेछ त्यो खप्पर्ने अर्का बुढी दाई सँग नि लप्पर्ने दर्शकवृन्द, आजको यो रमाइलो माहौल कस्तो लाग्यो? पक्कै पनि यहाँहरू इन्जोय गर्नुभयो, नाच्नुभयो होला, झुम्नुभयो होला, के कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रियाको हामी सधैँभरि भोक हुने गर्दछौँ। प्रतिक्रिया बक्समा गएर प्रतिक्रिया दिएर नभुल्नु होला भन्दै यतिन्जेलसम्म छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ र सञ्जीव खनाल, मुकुन्द कार्की रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल भान्सामा, सूर्य नेपाली सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घरनाथले आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र वनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटियम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसै गरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठुलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 98513 57015 98513 57016। हे मेरो पनि मन छैन थिरमा सिन्दुर जस्तो दाई के टल्क्यो सिरमा रे जैले मरे त्यसो भए दाई
पण्डितले पाप गरे रे लैसाला लाजैले मारे त्यसो भए दाइ पण्डितले पाप गरे रे लैसाला लाजैले मारे त्यसो भए दाइ मन्दिरले पाप गरे रे लैसाला मन्दिरले पाप गरे रे लैसाला हे किन भन्छौ बाहुन र पण्डित मेरै हौ नि दाइ आखिरमा बन्ने त रेलाई सलाला बाहुन र पण्डित मेरै हौ नि दाइ आखिरमा बन्ने त रेलाई सलाला बाहुन र पण्डित मेरै हौ नि दाइ ए टाढै बस झसक्क झस्का सिन्दुर लार दाई कन्नेलाई नमस्कार रेलाई साला झसक्क झस्का सिन्दुर लार दाई कन्नेलाई नमस्कार रेलाई साला झसक्क झर्न पाउँदैन चौरीले झुठो चोखो दाइ थाहा पाउन मौरीले रेलाई साला पाउँदैन चौरीले झुठो चोखो दाइ थाहा पाउन मौरीले रेलाई साला पाउँदैन चौरीले भइसक्या छु बरको पिपा